के हो हाम्रो राष्ट्रियता? राष्ट्रियताको सवालमा दुई खाले मत देखा पर्नुको कारण के हो? यो प्रश्नको जवाफमा धेरैले भन्नु होला, यो पनि सोधिराख्नु पर्छ, सबैलाई थाहा छ हाम्रो राष्ट्रियता नेपाली हो। सुरुवातमा यो प्रश्न किन गरिएको हो भने, नेपालमा केही यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसलाई यही प्रश्न सोध्यो भने फरक जवाफ आउँछ। उहाँहरूका लागि राष्ट्रियता भनेको खसार्य, किराँत, तामाङ, मधेस इत्यादि हो। यो भिडियोमा हामी राष्ट्रियताको विषयमा फरक मत देखा पर्नुको कारणबारे चर्चा गर्नेछौँ। राष्ट्रियताको प्रश्न राजनीतिक विषय भएकाले यसलाई व्याख्या गर्दा राजनीतिक सिद्धान्तहरूलाई आधार मान्नु उचित हुन्छ। राष्ट्रियताको परिभाषा गर्ने क्रममा राजनीतिक सिद्धान्तहरूमा राज्य र राष्ट्रलाई हेर्ने दृष्टिकोणको निकै ठुलो भूमिका रहेको हुन्छ। राष्ट्रलाई हेर्ने दृष्टिकोणले नै राष्ट्रियताको निर्धारण गर्दछ। सुरु गरौँ हाम्रो राष्ट्रियता नेपाली हो भन्ने प्रसङ्गबाट। नेपाल हाम्रो देश भएकोले हाम्रो राष्ट्रियता नेपाली नै हो। मेरो राष्ट्रियता नेपाली नै हो भन्ने सैद्धान्तिक आधार भनेको राज्य राष्ट्र सिद्धान्त हो। अब मैले त यो सिद्धान्तबारे सुनेकै छैन भन्नुहोला, तर मान्नुहोस् तपाईँ जानेर वा नजानेर राज्य राष्ट्र सिद्धान्तबाट नै प्रभावित हुनुभएको छ भन्दा अत्युक्ति नहोला। किनभने मेरो राष्ट्रियता नेपाली हो भन्न राज्य राष्ट्र सिद्धान्तबारे सुनेकै हुनुपर्छ भन्ने छैन। यो सिद्धान्त नेपालको लागि नयाँ पनि होइन। प्राचीन कालबाटै यो सिद्धान्त नेपालमा लागू भएको थियो। कसैले भन्नुहोला म त राष्ट्रियता नेपाली भन्छु, तर म कम्युनिस्ट, समाजवादी वा अन्य कुनै विचारधारा मान्दछु। यहाँ ख्याल राख्नुपर्ने कुरा के हो भनेदेखि, कि तपाईँ जानी जानी बुझ पचाउँदै हुनुहुन्छ या नेपालमा डाडु पुन्यु सम्हालेर हालीमुहाली गरिरहेका पार्टीहरूका बारेमा मात्र जानकारी भएकोले यिनीहरूले चर्चा गर्ने सिद्धान्त वा वादमध्ये एउटा छान्नु परेको हुन सक्छ। तर जानकारी गराइहालौँ, राज्य राष्ट्र सिद्धान्तलाई आफ्नो राजनीतिक सिद्धान्त मानेर स्थापित भएको राजनीतिक दल मौलिक जर्किलो पार्टी पनि अस्तित्वमा छ। यहाँ किन राज्य राष्ट्र सिद्धान्तलाई जोड दिएको हो भने, राष्ट्रियताको परिभाषा गर्दा राज्यलाई मूल तत्त्वको रूपमा स्वीकार गर्ने सिद्धान्त भनेको राज्य राष्ट्र मात्र हो। अरू यस्ता कुनै सिद्धान्त छैनन् जसले राष्ट्रियताको परिभाषाका लागि निर्णायक तत्त्व राज्यलाई मान्दछन्। राज्य राष्ट्रमा किन राष्ट्रियताको परिभाषाका लागि राज्यलाई निर्णायक तत्त्व मानेको हो भनेदेखि, यो सिद्धान्तको अनुसार राज्य र राष्ट्र फरक फरक अभाव नभएर समान अर्थ दिने संज्ञाहरू हुन्। त्यसैले राष्ट्रियताको निर्धारण गर्दा पनि एउटा स्वतन्त्र राष्ट्रमा रहेका विविध प्रजाति, जाति, भाषा, संस्कृति, सम्प्रदाय, समुदाय, भौगोलिक क्षेत्र आदिको समन्वयबाट समष्टिकृत साझा राष्ट्रियताको निर्धारण हुन्छ र त्यसले सम्पूर्ण देशको प्रतिनिधित्व गर्दछ। त्यसैको उदाहरणका लागि नेपालका नागरिकहरूको राष्ट्रियता भनेको नेपाली हो। ज जसले आफ्नो राष्ट्रियता नेपाली हो भन्नुहुन्छ उहाँहरूले पनि राष्ट्रियताको परिभाषाका लागि राज्यलाई नै निर्णायक तत्त्वको रूपमा स्वीकार गर्नुभएको हो। अब कुरा गरौँ राष्ट्रियताको सवालमा देखिने दोस्रो मतको बारेमा। राष्ट्रियताको सवालमा देखिने दोस्रो मत भनेको प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान जस्ता विविधतालाई राष्ट्रियता मान्ने पद्धति हो। यहाँ राष्ट्रियता नेपाली हो नभनेर अन्य पहिचानलाई अघि सार्नुको मुख्य कारण बारे हेरौँ। प्रसङ्गमा पहिले पनि चर्चा गरिएको छ, आफूले आफूलाई कम्युनिस्ट, समाजवादी वा अन्य कुनै विचारधारालाई अङ्गीकार गर्नेहरूले राष्ट्रियताको परिभाषा गर्नका लागि लिएको सैद्धान्तिक आधार भनेको राष्ट्र राज्य हो। राष्ट्र राज्य दुई राष्ट्र राज्य र बहुराष्ट्रिय राज्यमा प्रजाति, जाति, भाषा, धार्मिक सम्प्रदाय, सांस्कृतिक पहिचान, क्षेत्रीय पहिचान आदिलाई राष्ट्रियताको परिभाषाका लागि निर्णायक तत्त्व मानिन्छ। दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्य पनि राष्ट्र राज्यकै विस्तारित स्वरूप भएकोले यी सिद्धान्तमा पनि राष्ट्रियताको परिभाषामा कुनै मतभेद छैन। यहाँ फरक के हो भनेदेखि, राष्ट्र राज्यले सुरुबाटै एकल पहिचानलाई प्राथमिकता दिने हुनाले सोही अनुसारै देशको निर्माण हुन्छ। दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्यमा भने एकभन्दा बढी वा बहुपहिचान रहेको अवस्थामा बाध्यात्मक परिस्थिति वा फाइदाको सम्झौतामा मिलेर बसेको देखिन्छ। कालान्तरमा कुरा नमिलेपछि छुट्टै राज्यको माग यी सिद्धान्त अनुसार स्वाभाविक मानिन्छ। दुई राष्ट्रिय राज्य सिद्धान्तको आधारमा केही वर्ष पहिले सिके राउतले मधेस र पहाडलाई दुई राष्ट्र भएको हुनाले मधेसलाई छुट्टै राज्यको रूपमा माग गरेको कुरा सबैलाई जानकारी नै छ। हालसालै समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनता पार्टीले एकीकरण गर्ने भनेर नामकरण गरेको जनता समाजवादी पार्टीले आफ्नो सम्झौता पत्रमा नेपाललाई बहुराष्ट्रिय राज्यका रूपमा स्थापना गराउने सहमति गरेका छन्। यसरी मान्छेको जन्मका आधारमा छुट्टिने जाति, प्रजाति, भाषा, धर्म आदिलाई निर्णायक तत्त्व मानेर राष्ट्र निर्माण गरेपछि राष्ट्रियता पनि फरक पर्ने नै भयो। अझ राष्ट्रियता फरक परेपछि स्वत छुट्टै राज्यको मागका लागि हिंसात्मक सङ्घर्ष हुने सम्भावना सधैँ रहने नै भयो।
त्यसैले पनि यी सिद्धान्त अनुसार राष्ट्रवाद र देशभक्ति जस्ता समान अर्थ दिने संज्ञाहरूलाई फरक फरक परिघटनाका रूपमा हेरिन्छ। यहाँ राष्ट्रवादलाई नकारात्मक संज्ञा दिने गरिन्छ र एउटा नागरिकको आफ्नो देशप्रतिको सद्भावना, श्रद्धा, सम्बन्ध र चरित्रलाई व्याख्या गर्न देशभक्तिको प्रयोग गरिन्छ। जसका लागि राष्ट्र र राज्यले फरक अर्थ राख्दछन्, उनीहरूका लागि राष्ट्रवाद र देशभक्तिको पनि फरक अर्थ लाग्ने नै भयो। कुनै बेला राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्य जस्ता सिद्धान्तले मानव समुदायका लागि हित गरेको भए पनि अब भने यी गतार्थ आउटडेटेड भइसकेका छन्। यी सिद्धान्तहरूको जन्म भएको युरोपमा पनि आज राष्ट्रियताको परिभाषा गर्न उक्त सिद्धान्तहरूको प्रयोग नहुने देखिन्छ, किनभने युरोपमा हिजोको जस्तो अवस्था आज छैन। बसाइसराईका कारण विश्वभरबाट अनेक प्रजाति, जाति, भाषिक, धार्मिक सम्प्रदायका मानिसहरू युरोप पुगेका छन्। ती सबैलाई पुरानै सिद्धान्त अनुसार राष्ट्रको रूपमा पहिचान गरेपछि तिनीहरूको राष्ट्रियता पनि फरक फरक हुने नै भयो। राष्ट्र नै फरक परेपछि तिनै सिद्धान्तको आधारमा अलग्गै राज्य हुनुपर्ने प्रावधान पनि स्वीकार्नुपर्ने हुन्छ, जुन अहिलेका युरोपेली देशहरू पनि स्वीकार्न सक्दैनन्। न त अरू कुनै देशले आफूभित्र यस्ता प्रतिस्पर्धी राष्ट्रियताहरूलाई स्थान दिन चाहन्छ। त्यही कारणले विश्वमा अहिले राष्ट्रियताको पहिचान गर्नका लागि प्रयोग हुने मुख्य आधार भनेको नागरिकता हो। नागरिकताको प्रयोगबाट के बुझिन्छ भने जुन देशको नागरिक हो उसको राष्ट्रियता पनि सोही देशको नै हुनेछ। यसैबाट के पनि बुझिन्छ भने नागरिकतासँगै राष्ट्रियता पनि परिवर्तनीय छ। राष्ट्रियता परिवर्तनीय भए पनि व्यक्तिको मूल परिचय चाहिँ नछोड्ने प्रचलन रहेको छ। उदाहरणका लागि नेपालबाट बसाइसराई गरेर अमेरिकाको नागरिकता ग्रहण गरेकाहरूलाई नेप्लिज अमेरिकन भनेर पहिचान गरिन्छ। अरू देशका नागरिकलाई पनि त्यसै गरी सम्बोधन गरिन्छ, जस्तै इन्डियन अमेरिकन, चाइनिज अमेरिकन आदि। यी सिद्धान्तलाई प्रयोगमा ल्याउन नहुने अर्को मुख्य कारण भनेको पहिचानको राजनीति गर्नेहरूका लागि त झन् यी सिद्धान्तहरू वरदान नै साबित हुन्छन्। नेपालमा पनि अनेक जात, जाति, भाषा, धर्म, क्षेत्रीय पहिचानका विषयलाई उठाएर राजनीति गर्नेहरूको कमी छैन। नेपालमा यी क्षेत्रमा रहेका समस्याहरूलाई अनादेखी गर्नुपर्छ भनेर भन्न खोजेको पनि होइन, न कि यस्ता विषयलाई राजनीतिकरण गरेर आफ्नो दुनो सोच्याउने काम गर्न दिन हुन्छ। नेपालमा सांस्कृतिक, धार्मिक, भौगोलिक, भाषिक विविधता रहेको यथार्थ हो, तर जब बहुराष्ट्रिय राज्य भनिन्छ तब के अर्थ लाग्दछ भने नेपालमा राज्य चाहिँ एउटै छ तर यहाँ राष्ट्रियता फरक फरक छ भन्ने बुझिन्छ। राष्ट्रियताको गलत परिभाषाले द्वन्द्व निम्त्याउने सम्भावना रहन्छ। टर्की, सिरिया, इराक, इरान, अर्मेनियाका कुर्दिसहरू आफ्नो राष्ट्रियताका लागि लडेका लडेछन्। इजरायल र प्यालेस्टाइनहरूको पनि अवस्था उस्तै छ। यस्ता उदाहरणहरू कति छन् कति। नेपालमा राष्ट्र राज्य, दुई राष्ट्रिय राज्य र बहुराष्ट्रिय राज्य कायम गर्न खोज्नु भनेको घृणा, विभाजन र द्वन्द्वको बिउ रोप्ने काम हो। यसले नेपालको सार्वभौम सत्ताको बाँडफाँड गर्ने आधार निर्माण गर्दछ। अब आफै मनन गरौँ कसरी हाम्रो साझा राष्ट्रियताको पहिचान गर्दा ठिक हुन्छ।